Galaxy News Hour live. चीनसँग कूटनीतिक सम्बन्ध स्थापना भएको करिब 7 दशकदेखि नेपालले एक चीन नीति अख्तियार गर्दै आएको छ। यो भनेको स्वतन्त्र तिब्बत पक्षधरबाट नेपालमा हुन सक्ने अवांछित गतिविधिमा बेइजिङको चिन्ता सम्बोधन गर्नु हो। भोलि हुन लागेको चिनिया विदेश मन्त्री वाङ यीको भ्रमणमा पनि नेपालबाट बेइजिङले अपेक्षा गरेको यसकै निरन्तरता हो। यद्यपि नेपालमा चिनिया चासोको दायरा अहिले फराकिलो भइसकेको छ। अमेरिकी सहयोग सम्झौता एमसीसीमा चीनले देखाएको अस्वाभाविक चासो यसैको कडी हो। त्यसो त चीनको महत्त्वाकांक्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI-मा पनि नेपाल सामेल छ। तर 2076मा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणताका भएका सम्झौता कार्यान्वयनमा भएको छैन। एकातिर चीनले नेपालसँगको सम्पर्क सञ्जाल र व्यापारलाई प्राथमिकतामा राखेको बताउँछ भने अर्कोतिर 2072देखि नै सीमामा कडी कडाउ गरेर अघोषित नाकाबन्दी पनि गरेको छ। द्विपक्षीय चासोका यी विषय चिनिया विदेश मन्त्रीको भ्रमणमा पक्कै पनि उठ्नेछन्। न्युज आवरमा आज हामी एमसीसी अनुमोदनको पृष्ठभूमिमा हुन लागेको चिनिया विदेश मन्त्रीको भ्रमणको अर्थ के लाउनेछौँ। साथमा हुनेछ चुनावको मुखमा दल बदल्नेहरूको लड्को र महामारीका लागि बनाउन दिएका होल्डिङ सेन्टरमा सेनामाथि उठेका प्रश्न सम्बन्धी सामग्री पनि। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। आवर हेडलाइन्स। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण भोलि। BRI कार्यान्वयन मुख्य मुद्दा। ऋणका परियोजनामा नेपाल अनिच्छुक। चुनावी घोषणापत्र बनाउन एमाले र कङ्ग्रेसले बनाए कार्यदल। एमालेमा स्थानीय कमिटीले एक तह माथिबाट अनुमति लिएर तालमेल गर्न सक्ने। महामारीका बेला तत्काल बनाउनु पर्ने होल्डिङ सेन्टर सेनाले अझै सकेन। 2 अर्ब रुपैयाँ खर्चको औचित्यमा प्रश्न। आन्तरिक उत्पादनले नधानेपछि प्राधिकरणले भारतसँग उच्च मूल्यमा बिजुली किन्ने। 1 युनिटको लागत 38 रुपैयाँ। र युद्धको 1 महिनामा 15,000 रुसी र 2500 युक्रेनी सैनिक मारिए। रुस विरुद्ध छलफल गर्न सक्ने राष्ट्रहरू ब्रसेल्समा। को सुरुवातमा कोभिडको दोस्रो लहर देखियो। नयाँ भेरिएन्ट डेल्टाले यति भयानक रूप लियो कि गम्भीर बिरामीले अस्पतालमा शय्या पाउन पालो कोर्नु पर्यो। खास गरी छिमेकी देश भारतबाट नेपालीहरू स्वदेश फर्किने क्रम बढेपछि कोभिड बढेको थियो। त्यही कारण सरकारले सीमा नाकामा होल्डिङ सेन्टर बनाउने निर्णय गरी कामको जिम्मा सेनालाई दियो। तर तेस्रो लहर सकिँदा पनि सेनाले होल्डिङ सेन्टर तयार गरेको छैन। यसबाट एकातिर होल्डिङ सेन्टरमा गरिएको करिब 2 अर्ब रुपैयाँ खर्चको औचित्यमाथि प्रश्न उठेको छ भने अर्कातिर निर्माणका काममा सेनाको विश्वसनीयतामाथि पनि प्रश्न उब्जिएको छ। दोस्रो लहरले भयावह रूप लिनु अघि नै वैशाख 13 गते बसेको मन्त्री परिषदको बैठकले भारतसँग सीमा जोडिएका 7वटा नाका र काठमाडौँ उपत्यकामा 2 अर्ब रुपैयाँ तत्काल निकासा गरी 8वटा होल्डिङ सेन्टर बनाउने निर्णय गर्यो। त्यति बेला कञ्चनपुरको गड्डा चौकी, कैलालीको गौरीफन्टा, बाँकेको जमुनाह, रूपन्देहीको बेलहिया, पर्साको वीरगञ्ज, मोरङको रानी र झापाको मेची नगरमा 1,000 क्षमताको बहुउपयोगी र अर्धस्थायी प्रकृतिको होल्डिङ सेन्टर बनाउने जिम्मा सरकारले नेपाली सेनालाई दियो। सेनालाई दिनुको कारण काम छिटो सक्ने उद्देश्य भनिएको थियो। तर दोस्रोमा सेनाले काम नै अगाडि बढाएन। कोभिडका बिरामीलाई अस्पतालको आँगनमा समेत राख्ने ठाउँ नहुँदा भारतबाट फर्किएकाहरू सिधै गाउँ पुग्दा स्थिति झनै भयावह भयो। तर सेनाले 2 महिनापछि मात्र काम थाल्यो। होल्डिङ सेन्टर कस्तो हुन्छ भन्ने दोस्रो लहरमा कसैले देख्न पाएन। त्योभन्दा आश्चर्यजनक के छ भने
पुस तेस्रो साता सुरु भएको तेस्रो लहरमा पनि होल्डिङ सेन्टर कोभिड रोकथाममा कामयाबी भएनन्, किनभने ती बनेकै थिएनन्। तेस्रो लहर सकिसक्दा पनि निर्माण अझै अधुरै छ। अझ बेलैया नाकामा त जग्गै फेला नपरेको भनेर सेनाले कामै गरेन। हेरौँ होल्डिङ सेन्टरको भौतिक प्रगतिको झलक। भगतपुर कञ्चनपुर भौतिक प्रगति 90% देखाइएको छ। हालको अवस्था हेर्दा 22वटा ब्लक निर्माणाधीन छन्। धारा बिजुली जडानको काम अधुरै छ। गौरीफन्टा कैलाली भौतिक प्रगति 80%, ब्लकहरू निर्माणाधीन। डाइनिङ हल धारा बिजुली जडानको काम जारी। मेचीनगर झापा भौतिक प्रगति 80%, डाइनिङ हल धारा बिजुली जडानकै काम भइरहेको। रानी मोरङ भौतिक प्रगति 85%, 22वटा ब्लक 15वटा डाइनिङ हल निर्माणाधीन। कृष्णनगर कपिलवस्तु भौतिक प्रगति 96%, 22वटा ब्लक 15वटा डाइनिङ हल बनाउने काम नै भइरहेको। वीरगञ्ज पर्सा भौतिक प्रगति 85%, 22वटा ब्लक 15वटा डाइनिङ हल बन्दै। नेपालगञ्ज बाँके भौतिक प्रगति 90%, 22वटा ब्लक 15वटा डाइनिङ हल र प्रशासनिक ब्लक निर्माणाधीन। काम छिटो सक्न सरकारले जिम्मेवारी दिएको सेना बिचौलियाको भूमिकामा उभियो। उसले होल्डिङ सेन्टर बनाउने जिम्मा ललितपुरको हनुमान कन्स्ट्रक्सनलाई दियो। पनि 1000 बेड क्षमताको होल्डिङ सेन्टर नेपाली सेनाद्वारा हनुमान कन्स्ट्रक्सनलाई बिल्डिङ अवार्ड भएर काम भइरहेको छ। कञ्चनपुर, कैलाली, बाँके, मोरङ र झापामा सेना र हनुमान कन्स्ट्रक्सन बीच 3 असारमा ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार होल्डिङ सेन्टर भदौ 2मा तयार भइसक्नु पर्थ्यो। त्यस्तै वीरगञ्जमा होल्डिङ सेन्टर बनाउन असार 25 र कृष्णनगरमा साउन 26 गते काम सुरु भयो। औसतमा एउटा होल्डिङ सेन्टरको ठेक्का सम्झौता रकम 28,26,87,000 रुपैयाँ हो। महामारी छलेको ठेकेदारले कुनै पनि संरचना पुरा गर्न सकेको छैन। हामीले काम यो फागुन मसान्त भइसक्नुपर्ने थियो र त्यसपछि अहिले हालसालै थपिएको इलेक्ट्रिक सप्लाई 18वटा बोरिङ त्यो थपेको कारणले गर्दाखेरि चाहिँ यो अन्तिम म्याद चैत मसान्तसम्मलाई हामीले माग गरेका छौँ। यो अब हाम्रो यो साइडमा चाहिँ विराटनगर साइडमा चाहिँ बर्खायामै सुरु भएको थियो। सुरु भएर चाहिँ सुरुमा जुन हाम्रो जमिन मुनि काम गर्नुपर्ने थियो स्ट्रक्चरको काम, त्यो स्ट्रक्चरको काममा चाहिँ एकदम अप्ठ्यारो नै भयो हामीलाई काम गर्नलाई, किनभने यहाँको सोइल कन्डिसनहरू पनि चाहिँ एकदम सामानहरू चाहिँ सप्लाईको लागि चाहिँ हलेजको लागि चाहिँ डिस्टर्ब भयो। त्यही भएर चाहिँ काम ढिलो भयो। अहिले स्ट्रक्चरको काम माथि उठिसकेपछि चाहिँ हाम्रो काम ऱ्यापिडै फास्टै भएको छ। अहिलेसम्म औसतमा 85% काम पुरा भएको ठेकेदार कम्पनीले जनाएको छ। महामारी रोकथामको प्रयोजनका लागि भनिएका होल्डिङ सेन्टरको यो अवस्थाले नेपाली सेनाको क्षमतामाथि ठुलो प्रश्न चिन्ह खडा भएको छ। त्यसो त सेनाले ठेक्कामा रहर गरेर काम नगरेको होल्डिङ सेन्टरमा मात्र होइन, तराई मधेस द्रुत मार्गमा त उसको काम झनै सुस्त छ। सरकारको निर्णय अनुसार सेनाले द्रुत मार्ग गएको असारमै सक्नु पर्थ्यो, तर 4 वर्षे म्याद गुज्रिएको 8 महिना बित्दा 20% पनि भौतिक प्रगति भएको छैन। होल्डिङ सेन्टर निर्माणमा लापरवाही र द्रुत मार्गको ढिला सुस्तीले सेनालाई ठेकेदारको रूपमा प्रयोग गर्नु नै गलत हो भन्ने तथ्य छर्लङ्ग भएको छ। जिल्ला संवाददाताहरूको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके। होल्डिङ सेन्टरमा मात्र होइन, सरकारले अरू विकास निर्माणका परियोजना र खरिद सम्बन्धी कामको जिम्मा दिँदा सेना विवादित भइरहेको छ। गैर सैनिक आर्थिक गतिविधिमा सेनाको संलग्नता बढाउँदै लैजानुको कारण के हो र त्यसका परिणाम के हुन सक्छन् भनेर हामीले रक्षा मन्त्रालयका पूर्व सचिव बामन न्यौपानेलाई सोधेका छौँ। गैर सैनिक कार्य हावी हुँदाखेरिमा सेनाको सैनिक कार्यमा प्रतिकूल प्रभाव पर्छ। तपाईँले अघि पनि भन्नुभयो, व्यवधानहरू निस्किने भए, काम सुचारू नहोला कि भन्ने किसिमको कुरा आयो भनेदेखि कतिपय कामहरू सेनालाई दिने, जस्तो फास्ट ट्र्याकको कुरा म त स्पष्ट के छु भन्नु छ भनेदेखि फास्ट ट्र्याक सेनालाई दिन हुँदैन थियो। फास्ट ट्र्याक निर्माण गर्ने योग्यता सेनासँग थिएन, छैन, किनभने सेनाको चरित्र त्यो होइन। सेनाको विकास निर्माणको अनुभव भनेको आफ्ना निमित्त आवश्यक पर्ने ब्यारेक लगायतका संरचनाहरू सेनाले आफै निर्माण गर्यो।
जहाँ विस्फोटक पदार्थहरू प्रयोग गरेर ट्र्याक खुलाउनु पर्ने हुन्छ त्यो ठाउँमा सेनाले विस्फोटक पदार्थ अरूलाई प्रयोग गर्न दिँदाखेरिमा सुरक्षामा प्रतिकूल असर पर्छ भन्ने लागेर आफैले त्यस्ता किसिमका ट्र्याकहरू खुलाइदियो। सेनाको निर्माण सम्बन्धी व्यावसायिकता भने त्यति हो। आफूप्रति आफ्नै कामको विश्वास नभएर सेनालाई जिम्मा दिएको हो भनेर भन्छु। कुनै पनि काम, कुनै पनि गैर सैनिक चरित्रको काम सेनालाई दिइन्छ भने सरकारले 3 चोटि सोच्नुपर्छ कि यो सिभिल उसबाट काम, वर्क्सबाट काम गराउन सकिन्छ कि सकिँदैन, सेना किन आवश्यक पर्छ यो कामको निमित्त भनेर 3 चोटि सोच्नुपर्छ। फास्ट ट्र्याक सेनाले लिएको छ, जिम्मा लिएको छ। त्यो काम सेना आफैले गरेको छैन, विभिन्न किसिमका ठेकेदारहरू नियुक्त गरेको छ। धेरै कुराहरू कानुन विपरीत, सार्वजनिक खरिद ऐन र त्यस अन्तर्गत बनेका नियम निर्देशिकाहरू विपरीत भयो भनेर सार्वजनिक लेखा समिति समेतले प्रश्न उठाइरहेको अवस्था छ। नियमितता त त्यहाँ पनि छैन। सेनालाई दियो भन्ने सेनाले गरेका काम सबै नियमित हुन्छन् भन्ने छ र छैन। एउटै कुरा के हो भन्नु छ भन्दाखेरिमा सेनाले गरेको कामलाई सोझै भ्रष्टाचारको मुद्दा लाग्दैन भन्ने कुराको आधारमा यी कुराहरू भइरहेको छ। महामारीसँग सम्बन्धित आपतकालीन काम तत्काल होस् भनेर सरकारले सेनालाई दिएको मान्न सकिन्छ, तर यसमा पनि सेनाले आफै काम नगरी ठेकेदारलाई जिम्मा लगायो। जबकि यही प्रक्रियाबाट काम गर्नु थियो भने सरकारसँग अरू संरचना छँदै थिए। त्यसैले सेनालाई गैर सैनिक आर्थिक गतिविधिमा लगाएर विवादित बनाउने बाहेक यस जिम्मेवारीले अरू केही काम गर्न सकेन। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, स्थानीय तह निर्वाचनमा उम्मेदवारलाई टिकट दिने अधिकार पार्टीका केन्द्रीय नेतृत्वले आफैसँग राख्नुलाई के भन्नुहुन्छ? ग्यालेक्सी एपमा सहीको पक्षमा 9% र गलतको पक्षमा 91% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, सरकारले विकास निर्माणदेखि खरिदसम्मका काम नेपाली सेनालाई ठेक्का दिने प्रवृत्ति कस्तो लाग्छ? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। कलाकार पल शाह नाबालिगकरणीको अभियोगमा पूर्वपक्षका लागि कारागार चलान भएका छन्। तनहुँ जिल्ला अदालतमा थुन्छेकको बहसपछि आज न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको एकल इजलासले पललाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। प्रतिवादीद्वय पल र उनका म्यानेजर कृष्ण जोशीको पक्षबाट 11 जना र जाहेरीवालाका तर्फबाट 7 जना कानुन व्यवसायीले बहस गरेका थिए। इजलासले जोशीलाई भने 1 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। एक नाबालिग गायिकाका अभिभावकले फागुन 11 गते दिएको जाहेरीका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले पल विरुद्ध 14 वर्ष कैद सजाय माग गर्दै अदालतमा अभियोग पत्र दर्ता गरेको थियो। पल विरुद्ध नवलपुर जिल्ला अदालतमा पनि सोही अभियोगमा मुद्दा दर्ता भएको छ। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन माग गर्दै परेका रिटमाथि सर्वोच्च अदालतको बृहत पूर्ण इजलासमा सुनवाई सुरु भएको छ। न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाश मान सिंह राउत र मनोज कुमार शर्माको बृहत पूर्ण इजलासमा रिटमाथि सुनवाई सुरु भएको हो। आज रिट निवेदकका कानुन व्यवसायीले पर्यावरण नष्ट हुने गरी भौतिक संरचना बनाउन नहुने बताए। उनीहरूले वातावरण संरक्षण ऐनमा विकल्प हुँदासम्म वैकल्पिक स्थान प्रयोग गर्नुपर्ने प्रावधानलाई ख्याल गर्नुपर्ने उल्लेख गरे। जङ्गली जनावरको वासस्थानमा प्रभाव पर्ने गरी सरकारले हचुवाको भरमा निजगढमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउन लागेको भन्दै वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा र रन्जु हजुर पाण्डे छेत्रीले 2076 फागुन 7 गते छुट्टा छुट्टै रिट दर्ता गरेका थिए। राष्ट्रिय मानवाधिकार आयोगले मोरङको लेटाङमा प्रहरी जवान मारिएको घटनाका दोषी पहिचान गरी तत्काल कानुनी कारबाहीको दायरामा ल्याउन आग्रह गरेको छ।
आयोगले घटनास्थलको अनुगमनपछि आज प्रेस विज्ञप्ति जारी गरी प्रभावकारी अनुसन्धान मार्फत घटनामा संलग्न दोषीको पहिचान गरी कारबाहीको दायरामा ल्याउन भनेको हो। आयोगले मृतकका परिवारलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउन तथा बालिकामाथि भएको भनिएको दुर्व्यवहारको निष्पक्ष अनुसन्धान गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। लेटाङ स्थित शिक्षा विकास माविमा अध्ययनरत एक विद्यार्थीमाथि दुर्व्यवहारको आरोप लागेका शिक्षकलाई चैत 4 गते पक्राउ गर्न गएको प्रहरी टोलीमाथि आक्रोशित स्थानीयले शिक्षकलाई आफूहरूले नै कारबाही गर्न पाउनुपर्ने भनी आक्रमण गर्दा प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको थियो। दुईवटा भ्रातृ संस्था नेपाल विद्यार्थी सङ्घ र तरुण दलमा अध्यक्ष मनोनयनलाई लिएर नेपाली कङ्ग्रेसभित्र विवाद चर्किएको छ। पार्टी सभापति शेरबहादुर देउवाले आफू खुसी एकलौटी रूपमा अध्यक्ष मनोनयन गरेको भनी संस्थापन इतर समूहले दुईवटै सङ्गठनको राष्ट्रिय भेला बोलाउने भएको छ। सभापति देउवाले बुधबार नेपाल विद्यार्थी सङ्घको तदर्थ समितिको अध्यक्षमा दुजन शेर्पा र तरुण दलमा विद्वान गुरुङलाई अध्यक्षमा मनोनित गरेका थिए। तर संस्थापन इतर समूहको आज बसेको बैठकले मनोनयन केन्द्रीय कार्य सम्पादन समितिको निर्णय विपरीत भएको निष्कर्ष सहित 3 दिनभित्र नेवी सङ्घ र तरुण दलको राष्ट्रिय भेला बोलाउने निर्णय गरेको हो। निर्वाचन आयोगले स्थानीय तहको चुनावका लागि 2 करोड मतपत्र छाप्ने भएको छ। करिब 1 करोड 77 लाख मतदाता रहेकाले त्यसको 10 देखि 15% बढी मतपत्र छाप्नुपर्ने व्यवस्थाका कारण 2 करोड मतपत्र छाप्ने तयारी गरेको आयोगले जनाएको छ। मतपत्र छाप्न आयोगले यसअघि नै 11 करोड रुपैयाँको कागज किनिसकेको छ। मतपत्र जनशिक्षा सामग्री केन्द्रले छाप्नेछ। जनशिक्षाले छाप्न नसके निजी कम्पनीलाई दिने आयोगले बताएको छ। मतदाताको अन्तिम नामावली 13 गते सार्वजनिक गर्ने तयारी छ। सरकारले स्थानीय तह निर्वाचनलाई लक्षित गरी एकीकृत सुरक्षा नीति बनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा आज बसेको सुरक्षा समितिको बैठकले स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा नीतिलाई अन्तिम रूप दिएको छ। निर्वाचन निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न नीतिले सहयोग पुर्याउने गृह मन्त्रालयको दाबी छ। बैठकमा सुरक्षा निकायका प्रमुखहरूले अहिलेको सुरक्षा अवस्था र निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि गर्नुपर्ने कामबारे आफ्नो धारणा राखेका थिए। स्थानीय तह निर्वाचनको घोषणापत्र बनाउन सत्तारूढ नेपाली काङ्ग्रेसले महामन्त्री गगन थापालाई जिम्मेवारी दिएको छ। पार्टी सभापति शेरबहादुर देउवाले महामन्त्री थापाको संयोजकत्वमा आज स्थानीय तह निर्वाचनको घोषणापत्र तयारी समिति गठन गरेका छन्। सभापति देउवाले केन्द्रीय कार्य समितिको बैठक बस्नु अघिल्लो दिन थापाको संयोजकत्वमा समिति गठन गरेका हुन्। समितिका अरू सदस्य भने तोकिएका छैनन्। पार्टीको फागुन 3 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकको निर्णय अनुसार सभापति देउवाले समिति गठन गरेका हुन्। स्थानीय तहको निर्वाचनको तयारी भोलि सुरु हुने केन्द्रीय समिति बैठकको मुख्य एजेन्डामा छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि चुनावी तयारीलाई तीव्र बनाएको छ भने विभिन्न दलका नेताहरू उम्मेद्वार बन्ने दौडका क्रममा पार्टी परिवर्तन गर्ने क्रम बढेको छ। थप सामग्री नवराज पाण्डेबाट। स्थानीय तह निर्वाचनको मिति नजिकिँदै जाँदा दलहरूले तालमेल र गठबन्धन गर्ने विषयमा छलफललाई तीव्रता दिएका छन्। सत्ता गठबन्धन घटक बीच केन्द्रबाटै तालमेलको तयारी भइरहेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले भने केन्द्रीय तहमा नभई आवश्यक परेका ठाउँमा स्थानीय कमिटीले नै तालमेल गर्न सक्ने गरी बाटो खुल्ला गरिदिएको छ। बिहिबार सम्पन्न एमालेको केन्द्रीय कमिटीको बैठकले तालमेलबारे केन्द्रबाट निर्णय गर्नु उपयुक्त नहुने निष्कर्ष निकाल्यो। अब आवश्यकता अनुसार स्थानीय कमिटीले नै तालमेलको निर्णय गर्नेछन्। पछिल्लो समय आफ्नो पार्टी प्रवेश गर्नेको संख्या बढिरहेको दावी गरेको एमाले त्यसलाई असर गर्ने गरी कुनै तालमेल नगर्ने निर्णय गरेको हो। 7 गते बसेको पोलिट ब्युरो बैठकमा नेताहरूले तालमेल र वाम एकताको विषय उठाएका थिए। तर केन्द्रीय कमिटीको बैठक मार्फत एमाले आवश्यक परेका ठाउँमा स्थानीय कमिटीले एक तह माथिको कमिटीसँग अनुमति लिएर तालमेलको निर्णय गर्न सक्ने बाटो खुला गरेको छ। सिद्धान्त त नेकपा एमाले तालमेलको विरोधी होइन, वाम एकताको विरोधी होइन। तर अहिले वाम एकता वा तालमेलको नारा उठाएर पार्टी प्रवेशलाई रोक्ने, पार्टीलाई सिद्धान्त त वस्तु त कमजोर बनाउने र पार्टीमा आएको जनलहरलाई प्रभावित पार्ने काम कदापि गर्न हुँदैन। र हामीले के भनेका छौँ भने स्थानीय आवश्यकताको आधारमा
तल्ला कमिटीहरूले आवश्यक महसुस गरे भने त्योभन्दा एक तह माथिल्लो कमिटीको अनुमति लिएर स्थानीय तालमेल गर्न सक्छन्। त्यसका लागि हामीले ढोका बन्द गरेका छैनौँ। तर हामी आफ्नो पार्टीको जनमत बढाउने, पार्टीमा बढिरहेको यो प्रवेशको लहरलाई रोक्ने र कार्यकर्ताको ध्यान अन्यत्र मोड्ने गरी कथित तालमेलको राष्ट्रिय नीति बनाएर जाँदैनौँ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक मञ्चहरूबाटै एक्लै प्रतिस्पर्धामा उत्रिएर 70% सिट जित्ने दावी गर्दै आएको अवस्थामा एमाले स्थानीय तहमा राष्ट्रिय प्रजातन्त्र पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलसँग तालमेलको तयारी गरिरहेको छ। तर ती दलसँग सत्ता गठबन्धनले पनि हात बढाइरहेको छ। यस्तोमा केन्द्रीय नेतृत्वबाट तालमेलको विषयलाई लिएर फरक राय आउन सक्ने भनेर एमाले तल्ला कमिटीलाई नै त्यसको जिम्मेवारी दिएको हो। उम्मेद्वार छनौटका हकमा भने केन्द्रीय नेतृत्वले चाहेमा निर्णय गर्न सक्ने गरी मापदण्ड र प्रक्रिया तय गरेको छ। विशेष गरी उपमहानगर र महानगरका हकमा उम्मेद्वार सिफारिसको जिम्मा केन्द्रीय नेतृत्वले नै लिएको छ। स्थानीय तहको निर्वाचनको मापदण्ड र सिफारिस प्रक्रियाका बारेमा हाम्रो पार्टीले निर्णय गरेको छ। यसमा वडा अध्यक्षको हकमा वडा कमिटीको सिफारिस, इलाका वा गाउँ कमिटीको नगर वा गाउँ कमिटीको सिफारिस र जिल्ला कमिटीको निर्णय, गाउँपालिका अध्यक्ष उपाध्यक्ष नगरपालिकाका प्रमुख उपप्रमुखको हकमा गाउँ र नगर कमिटीहरूको सिफारिस, जिल्ला कमिटीको पनि सिफारिसका आधारमा प्रदेश कमिटीबाट निर्णय र उपमहानगर र महानगर कमिटीको हकमा सम्बन्धित कमिटीहरूको सिफारिस, जिल्ला र प्रदेश कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले निर्णय गर्ने गरी हामीले यसलाई टुङ्ग्याएका छौँ। स्थानीय तहको निर्वाचन लक्षित घोषणापत्र तयार गर्न एमाले कार्यदल बनाएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संयोजकत्वमा 11 सदस्यीय कार्यदल बनाइएको हो। कार्यदलमा विभिन्न क्षेत्रका विज्ञ समेत छन्। पार्टीभित्रको झगडाले केन्द्रदेखि प्रदेश सरकारबाट च्युत हुन पुगेको एमाले अहिले पार्टी फुटको चोट समेत झेलिरहेको छ। केन्द्रबाट हस्तक्षेप हुँदा आसन्न निर्वाचनमा फुटको असर पर्न सक्ने भएले पनि एमाले यसपटक तालमेल र उम्मेद्वार सिफारिस लगायतका विषय तल्ला कमिटीलाई नै जिम्मा लगाएको विश्लेषण गरिएको छ। क्यामेरामा साधुराम लामिछानेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। चुनावका लागि सम्भावित उम्मेद्वारहरूको पार्टी परित्याग र प्रवेश तीव्र भएको छ। दिनहुँ जसो स्थानीय स्तरका कोही न कोही नेता अर्को पार्टीमा प्रवेश गरेका दृश्य देखिन थालेका छन्। दलहरूले पनि चुनावको मुखमा आफूतिर आकर्षण बढेको देखाउन पार्टी प्रवेश गर्न चाहनेलाई सहजै स्वागत गरिरहेका छन्। स्थानीय सरकारका विभिन्न पदमा निर्वाचित भएर 5 वर्ष काम गरेका नेताहरूले बाचाअनुसार काम गरेनन् भनेर जनताले आलोचना गरे पनि राजनीतिक दलले तिनैका लागि रातो कार्पेट ओछ्याइरहेका छन्। दल त्याग्ने मनसाएका नेताहरूलाई थरीथरीका लोभ देखाएर पनि पार्टीमा भित्र्याउने क्रम बढेको छ। जनता समाजवादी पार्टीबाट वीरगञ्ज उपमहानगरका प्रमुख बनेका व्यापारी विजय सराबीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले वीरगञ्जमै माला पहिराइसकेका छन्। 2074 मा सराबीसँग पराजित मेयरका उम्मेद्वार राजेश मानसिंहले चुनावको मुखमा राजपा छाडेर जसपा रोजेका छन्। उनले काङ्ग्रेसबाट राजनीति सुरु गरेका थिए। जसपाले कार्यकर्ता भित्राइरहँदा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई चुनावको मुखमा दल त्याग्नेलाई सत्ताका लोभी र अवसरवादी भनेका छन्। उनले दल बदल रोकौं भनेर गरेको आह्वान उनकै पार्टी र माथतका नेताले खिल्ली उडाइरहेका छन्। किनभने मधेसी जनअधिकार फोरमको टिकटमा रूपन्देहीको समरीमाई गाउँपालिका अध्यक्ष भएका बब्लु शुक्ला एमाले हुँदै माओवादीमा पुगिसकेका छन्। उता माओवादी छोडेर ओमसतिया गाउँपालिकाका अध्यक्ष हिरा केवट राहुल एमालेको अबिर लगाइसकेका छन्। पोखरिया नगरपालिकाका प्रमुख दीप नारायण रौनियार नेपाली जनता दल त्यागेर काङ्ग्रेसको ओत लाग्न पुगेका छन् भने मोरङको रङ्गेली नगरपालिकाका मेयर दिलीप बगडिया अग्रवालले माओवादी त्यागी एमाले रोजेका छन्। स्थानीय तहमा स्वतन्त्र उम्मेद्वार भएर जितेकाहरू पनि अब दलीय छत्रछाया खोज्न थालेका छन्। स्वतन्त्र उम्मेद्वारका रूपमा कपिलवस्तुको कृष्णनगर नगरपालिकाका मेयर भएका रजत प्रताप शाह काङ्ग्रेसको झण्डा समाउन पुगेका छन्। 2074 मा फोरमबाट टिकट नपाएपछि उनी स्वतन्त्र उम्मेद्वार बनेका थिए। स्वतन्त्र उम्मेद्वारका रूपमा जितेका डोल्पा बुद्ध गाउँपालिकाका अध्यक्ष तेम्बा गुरुङ माओवादी बन्न पुगेका छन्। स्थानीय सरकारका विभिन्न पदमा पूरा कार्यकाल बिताएका नेताहरू मौजुदा पार्टीमा असुरक्षित देख्न थालेपछि अर्को कार्यकालका लागि अर्को दलमा डेरा सर्दैछन्। कतिपय जनप्रतिनिधि यस्ता छन् जसमाथि स्थानीय तहमा रहेर विकास बजेट अनियमितता गरेको आरोप छ।
ती जनप्रतिनिधि जनाधार बलियो भएको पार्टीको हाँगा समाएर चुनाव जित्ने दाउमा छन्। जितेन्द्र झा, ग्यालेक्सी 4K, काठमाडौँ। बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा मतदाताले विचार फेर्नु सामान्य हो। मतदाताले उम्मेदवार पनि छानी चयन गर्न सक्छन्, तर चुनावको मुखमा पदको सुरक्षाकै लागि वैचारिक आस्था र प्रतिबद्ध पार्टी परित्याग गरी नयाँ डेरा सर्दै हिँड्नु कति उचित र नैतिक हो? एकपटक सोच्ने हो कि? अब केही न्युज संक्षेपमा। बीमा समितिले बीमा कम्पनीहरूको चुक्ता पुँजी बढाउने निर्णय गरेको छ। समितिको आज बसेको बैठकले चुक्ता पुँजी जीवन बिमा कम्पनीको 5 अर्ब र निर्जीवन बिमा कम्पनीको 2.5 अर्ब रुपियाँ पुर्याउने निर्णय गरेको हो। बिमा कम्पनीहरूले 2079 चैतसम्म तोकिएको पुँजी कायम गर्नुपर्नेछ। यसअघि चुक्ता पुँजी जीवन बिमा कम्पनीका लागि 2 अर्ब र निर्जीवन बिमा कम्पनीका लागि 1 अर्ब रुपियाँ तोकिएको थियो। कम्पनीहरूको जोखिम वहन क्षमता बढाउन, एक अर्कामा गाभिने वातावरण बनाई सङ्ख्या घटाउन, बिमाको पहुँच विस्तार गर्न, स्वस्थ प्रतिस्पर्धा विकास गर्न र जोखिममा आधारित पुँजीको सामञ्जस्यता कायम गर्न पुँजी वृद्धिको निर्णय गरेको समितिले जनाएको छ। समितिले बिमा कम्पनीहरूलाई तोकिएको न्यूनतम चुक्ता पुँजी पुर्याउने योजना 1 महिनाभित्र पेश गर्न निर्देशन दिएको छ। शेयर बजारमा लगातार दोस्रो दिन गिरावट आएको छ। बजार मापन गर्ने सूचक आज 16.69 अङ्कले घटेको छ। नेप्से बुधबार 20 अङ्कले घटेको थियो। आज जीवन बिमा र निर्जीवन बिमा बाहेकका 11वटा समूहले नेप्से 2613.67 अङ्कमा झारेका हुन्। बिमा समितिले पुँजी वृद्धिको निर्णय गर्न लागेको चर्चाका कारण जीवन बिमा समूहको सूचक 2.5 र निर्जीवन बिमा समूहको सूचक 1% बढेको हो। आज 49 कम्पनीका लगानीकर्ताको सम्पत्ति बढेको छ भने 141 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। यस्तै 3 अर्ब 24 करोड 89 लाख रुपियाँको सेयर किनबेच भएको छ। थाइल्यान्डसँगको मैत्रीपूर्ण खेलमा नेपाल पराजित भएको छ। चोनबुरी मैदानमा आज भएको खेलमा थाइल्यान्डसँग नेपाल 2-0 गोलले पराजित भयो। थाइल्यान्डले दुवै गोल दोस्रो हाफमा गरेको हो। खेलको 78औं मिनेटमा फिलिप रोलरले गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाए। 61औं मिनेटमा मैदान प्रवेश गरेका फिलिपले ट्रिस्टन डोको पासमा गोल गरेका हुन्। खेलको अन्तिम मिनेटमा वराचितको पासमा चाउवत बिरचाटले गोल गरे। दोस्रो खेल नेपालले आइतबार स्थानीय क्लब चोनबुरी एफसीसँग खेल्नेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले स्वीकृति दिएको मितिमा नेपाल सुपर लिग एनएसएल नहुने भएको छ। एन्फाले बुधबार मात्र चैत 25 देखि जेठ 1 गतेको मितिमा एनएसएल गर्न अनुमति दिएको थियो। तर आयोजक नेपाली स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्ट र सहभागी 10 टिमको आज बसेको बैठकले त्यो मितिमा एनएसएल गर्न नसक्ने निर्णय गरेको हो। एन्फाको कमजोरी र असहयोगका कारण प्रतियोगिता निर्धारित समयमा हुन नसक्ने आयोजकको दाबी छ। उसले अन्य प्रतियोगितासँग नजुत्ने गरी तयारीको समय दिएर भदौ र असोज महिनाका लागि प्रतियोगिता सञ्चालनको समय उपलब्ध गराउन एन्फासँग माग गरेको छ। कैलालीको धनगढीमा जारी 19 वर्ष मुनिको महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आज सुदूरपश्चिम र मध्य प्रदेश विजय भएका छन्। टस जितेर पहिले ब्याटिङ रोजेको प्रदेश 1 ले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 80 रन बनायो। जवाफे ब्याटिङ गरेको मध्य प्रदेशले 19.2 ओभरमा 7 विकेटको क्षतिमा लक्ष्य भेटायो। त्यस्तै आजै भएको पहिलो खेलमा सुदूरपश्चिमले बागमतीलाई 6 विकेटले हरायो। बागमतीले 18.3 ओभरमा 10 विकेट गुमाएर 82 रन बनाएको थियो। सुदूरपश्चिमले 11 ओभरमा 4 विकेटको क्षतिमा लक्ष्य भेटायो। फाइनल प्रवेशका लागि गण्डकीले भोलि कर्णाली प्रदेशको सामना गर्नेछ। राष्ट्रिय महिला लीग फुटबलमा एपीएफ क्लब विजय भएको छ। चोटका कारण लामो समय मैदान बाहिर रहेकी स्टार खेलाडी सावित्रा भण्डारीले पुनरागमन गरेको खेलमा एपीएफले आर्मीलाई 2-1 गोल अन्तरले हरायो। सावित्रा खेलको 60औं मिनेटमा रविना गोलेको स्थानमा मैदान प्रवेश गरेकी थिइन्। दुवै टोलीले खेलको दोस्रो हाफमा गोल गरेका हुन्। 52औं मिनेटमा रेशमी घिसिङले पेनाल्टीमा गोल गर्दै आर्मीलाई अग्रता दिलाइन्। त्यसको 5 मिनेट नबित्दै एपीएफकै रेणुका नगरकोटीले बराबरी गोल फर्काइन्। 82औं मिनेटमा एपीएफकी अनिता बस्नेतले गोल गरिन्। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन। रुस युक्रेन युद्धबारे नेटो, G7 र युरोपेली सङ्घमा एकै दिन छलफल हुँदैछ। यी तीनै संस्थाको बैठक ब्रसेल्समा बस्दैछ। नेटोको बैठकलाई सम्बोधन गर्दै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनमा पर्याप्त सैन्य सहयोग गर्न अपिल गरेका छन्। उनले बैठकबाट युक्रेनको स्वतन्त्रताको सम्मान गर्ने निर्णय
हुनेमा आफू आशावादी रहेको बताएका छन्। रुसले युक्रेनमा आक्रमण सुरु गरेको 1 महिनाको समीक्षा गर्दै नेटोको बैठकले युक्रेनलाई हतियार उपलब्ध गराउने बारे संयुक्त वक्तव्य जारी गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नेटोको बैठक लगत्तै G7 र युरोपेली सङ्घको पनि छुट्टा-छुट्टै बैठक बस्दैछ। यसैबीच रुस र युक्रेन बीचको युद्धले महिना दिन पूरा गरेको छ। रोकिने छाट कहीँ कतै देखिएको छैन। गएको 1 महिनामा कसले कति क्षति बिहोरे त? बाँकी साजना तामाङबाट। गत 1 महिनादेखि विश्व राजनीति नै युक्रेनतिर केन्द्रित भएको छ। युद्धको प्रत्यक्ष मोर्चामा युक्रेन र रुस मात्र संलग्न छैनन्। शक्तिशाली राष्ट्रहरूका आफ्ना स्वार्थ समेत छरपष्ट छन्। 1 महिनाको बीचमा युद्ध अन्त्य गर्न धेरै प्रयास भए, पटक पटक वार्ता पनि भयो। विश्वभरबाट रुसलाई दबाब दिन प्रदर्शन भए, तर न रुस पछि हट्ने सङ्केत छ, न त युक्रेन रुसले भने जस्तै आत्मसमर्पण गर्न तयार छ। फेब्रुअरी 24 अर्थात् 1 महिना अघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सम्बोधन आयो। युक्रेन सीमामा बसेको रुसी सेनाले युक्रेन प्रवेश गरेर आक्रमण सुरु गर्यो। एक महिनामा 15,000 रुसी सैनिक मारिएका युक्रेनको दाबी छ भने 2500 युक्रेनीको ज्यान गएको छ। युक्रेनमाथि आक्रमण गर्दा रुसका करिब 100 विमान, 125 हेलिकप्टर, 500 ट्याङ्क लगायत 2000 भन्दा बढी सैन्य गाडी ध्वस्त भएका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार करिब 40 लाख युक्रेनी शरण खोज्दै देश छाडेर हिँडेका छन् भने 65 लाख भन्दा बढी आन्तरिक विस्थापनमा छन्। 6 वटा अस्पताल ध्वस्त भएका छन्। मुख्य शहरका धेरै आवासीय भवन खण्डहर भएका छन्। 1 महिना अघिसम्म सुविधा सम्पन्न देशमा रमाइरहेका युक्रेनी नागरिकको अवस्था यस्तो छ कि उनीहरूलाई के खाने, कहाँ बस्ने थाहा छैन। पछिल्लो 2 हप्तामा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिका, क्यानाडा, बेलायत लगायत विभिन्न 10 शक्तिशाली राष्ट्रका संसदमा सम्बोधन गरेका छन्। उनले रुसलाई दबाब दिन निरन्तर आग्रह गरिरहेका छन्। रुसमाथि विश्वभरबाट 15 खर्ब अमेरिकी डलर बराबरको आर्थिक प्रतिबन्ध घोषणा गरिएको छ, जसले रुसको अर्थतन्त्र त धर्मराएको छ नै, त्यसका विश्वव्यापी नकारात्मक असर देखा परेका छन्। खाने तेल, खाद्यान्नदेखि पेट्रोलियम पदार्थ र सुनसम्मको मूल्यमा नयाँ रेकर्ड कायम भइरहेको छ। युद्धका कारण विश्व राजनीति नै युक्रेन केन्द्रित भइरहेको छ। रुसप्रति समभाव राख्ने राष्ट्रहरू टर्की, युएई लगायतले वार्तामा जोड दिइरहे पनि अमेरिका, बेलायत लगायत पश्चिमा शक्ति राष्ट्र रुसलाई घुँडा टेकाउन खोजिरहेका छन्। यता जर्मनी, फ्रान्स लगायत युरोपेली मुलुक एकातिर रुसको विरोध गर्दैछन् भने अर्कोतिर युक्रेन पछि हट्नुपर्ने सङ्केत पनि गरिरहेका छन्। यसबीचमा विभिन्न तह र चरणमा वार्ता भए पनि 1 महिना बित्दासम्म युद्ध अन्त्य हुने कुनै सङ्केत देखिएको छैन। बरु परमाणु हतियार प्रयोग गर्ने धम्कीपूर्ण भनाइहरू आउन थालेका छन्। घर, परिवार र जीवन गुमाइरहेको युक्रेनले अझै कति गुमाउनु पर्ने अनुमान बाहिर छ। एमसीसी बहस चलिरहेका बेला आउन चाहे पनि नेपालको अनेक्षापछि रोकिएका चिनिया विदेश मन्त्री वाङ यी अन्ततः शुक्रबार नेपाल आउँदैछन्। एमसीसी अनुमोदनपछि चीनले विदेश मन्त्री नेपाल पठाएर आफ्ना चासो र चिन्ता प्रकट गर्ने ठानिएको छ। एमसीसी र अरू केही प्रकरणमा चिनिया चासो बढेका बेला हुन लागेको चिनिया विदेश मन्त्रीको यस भ्रमणलाई परराष्ट्र मामिला विज्ञहरूले भने आपसमा माझामाझ गरेर पुरानै असल सम्बन्ध बढाउने अवसरका रूपमा लिन सक्नुपर्ने बताइरहेका छन्। परराष्ट्र मन्त्रालयले द्विपक्षीय हितका विषयमा छलफल हुने भने पनि चिनिया विदेश मन्त्री वाङ यीको भ्रमण मूलतः नेपाल पश्चिमा खेमातिर ढल्किएको चिनिया बुझाइमा केन्द्रित छ। यही कारण भ्रमणका क्रममा आफ्ना चासोबारे आश्वस्त हुन उसले भरपूर प्रयास गर्नेछ। 3 दिने भ्रमणका क्रममा प्रधानमन्त्री र राष्ट्रपतिसँगै वाङले सत्तारूढ र विपक्षी दलका नेतासँग समेत भेटवार्ता गर्नेछन्। यस्ता भेटवार्तामा उनले नेपालमा चीनको चासो विपरीतका गतिविधि हुन नदिन मुख्य चासो राख्ने ठानिएको छ। यसलाई उति साह्रो अस्वाभाविक रूपमा भने लिन नहुने नेपाली कूटनीतिक मामिलाका जानकारहरूको बुझाइ छ।
हामीले चाहिँ यसलाई के भने बिआरआई जस्तो हाम्रो एमसिसीमा कमिटमेन्ट थियो त्यस्तै बिआरआई प्रतिको कमिटमेन्ट हो। यसलाई हामीले कसरी चाहिँ कार्यान्वयनमा लैजाने, के मोडलिटिज हुन्छन्, ती सब कुराहरू त हामीले आपसमा छलफल गरेर लैजाने हो। बिआरआई मैले भने हाम्रो प्रतिबद्धता हो, हामी चाहिँ कार्यान्वयन गर्न तयार छौँ। तर जस्तो चाइनिज प्रेसिडेन्टले भन्नुहुन्छ नि विन विन कोअपरेसन जुन भन्नुहुन्छ नि हो, यो विन विन कोअपरेसन हुनु पर्यो। वन वे ट्राफिक, उताबाट मात्रै सामान आउने यताबाट हामी केही पठाउन नसक्ने त्यस्तो चाहिँ त्यो त हामीले गर्ने कुरो हो। टु वे ट्राफिक हुनु पर्यो विन विन कोअपरेसनमा भन्ने चाहिँ मलाई लाग्छ। त्यसो त 2072मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र 2076 असोजमा चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणका क्रममा भएका रणनीतिक सन्धि र सम्झौता कार्यान्वयनमा खासै प्रगति भएको छैन। आफ्ना विदेश मन्त्रीको भ्रमणका क्रममा चीनले यसअघि हस्ताक्षर भइसकेको तर कार्यान्वयनमा नेपालले उति चासो नदेखाएको बिआरआई परियोजनाको प्रगतिबारे मुख्य चासो राख्नेछ। तर चीनले ऋणमा जोड दिएको र नेपाल ऋण लिन हच्चकीका कारण नै बिआरआईमा उत्साहजनक प्रगति नभएको एक थरीको बुझाइ छ। त्यसैले दुई देशबीचको सम्बन्ध कुनै एक परियोजनाका आधारमा मात्र बुझ्ने अवस्था यस भ्रमणका क्रममा अन्त्य गर्नुपर्ने जानकारहरूको भनाइ छ। अब अमेरिकाको पनि अब डेलिगेसन आउँदैछ, फेरि 15वटा सांसदहरू आउँदैछ हैन। अब चाइनिजको फरेन मिनिस्टर आयो, यिनी अब प्राइम मिनिस्टर हाम्रो जाने भने एक्टिभिटी त बढिरहेको छ नि, यो त इन्क्रिज हो नि। यसमा त त्यो पनि एउटा त्यो पक्ष हो, त्यसलाई पनि हेर्नु पर्छ। एमसिसी अनुमोदन भइसकेपछि र त्यो बिचमा चाहिँ अमेरिका र चीनका बिचमा भएको कूटनीतिक जुहारीको कारणले गर्दा त्यससँग अन्तर्सम्मित गरेर पनि हेरिएको छ। तर मलाई लाग्छ नेपाल र चीनको सम्बन्ध केवल बिआरआई अथवा चीनले नेपाललाई सहयोग गर्ने परियोजनाहरूमा मात्रै सीमित हुनु हुँदैन। बिआरआई त एउटा परियोजना मात्रै हो। नेपाल र चीनका बिचमा त बहुआयामिक सम्बन्ध छ, ऐतिहासिक सम्बन्ध छ, यसका त विभिन्न आयामहरू छन्। त्यसकारणले केवल एउटा परियोजनालाई मात्रै फोकस गरेर भन्दा पनि नेपाल र चीनका बिचमा जुन बहुआयामिक सम्बन्ध छ, जुन बहुआयामिक सम्बन्धलाई चाहिँ अझै घनिष्ठ र आत्मीय बनाउने दृष्टिकोणले चाहिँ वाङ यीको यो भ्रमणलाई चाहिँ सरकारले चाहिँ उपयोग गर्न सक्छ। पछिल्लो समय चीनले आफ्नो नेपाल चासोलाई मुखर रूपमा व्यक्त गरिरहेको छ। खास गरी उसले आफ्नो सुरक्षा चासोसँग जोडेर एमसिसी सम्झौतालाई लिएको तर नेपालले आश्वस्त पार्न नसकेको देखिन्छ। आपसमा माझामाझ गरेर पुरानै असल सम्बन्ध बढाउने अवसरका रूपमा उपयोग गर्न सके चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणको उपलब्धि यसैलाई मान्न सकिनेछ। क्यामेरामा रिकेश सिंहका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। एसिडको थोपा नै शरीर जलाउन पर्याप्त हुन्छ। सुनसरीको एक उद्योगमा एक श्रमिक एसिड राखिएको पोखरीमै डुब्न पुगिन्। उपचार सम्भव भएन, ती श्रमिकले ज्यान गुमाइन्। यति संवेदनशील पदार्थको प्रयोग गर्दा पर्याप्त सावधानी नअपनाउने उद्योगलाई कारबाही गर्न भने सरकारी निकाय एकले अर्कोलाई देखाएर पन्छिँदै आएका छन्। इटहरी स्थित एभरेस्ट सोल्भेन्ट कम्पनीको सोया तेल प्रशोधन गर्ने उद्योगकी श्रमिक वसन्त देवी चौधरीको बुधबार बिहान मृत्यु भयो। मृत्युको मुख्य कारण उनको आधाभन्दा धेरै शरीर एसिडले जल्नु हो। उनी उद्योगकै एसिड पोखरीमा डुबेकी थिइन्। वसन्ती डुबेको पोखरी यही हो। 38 वर्षीय वसन्तीले उद्योगमा 8 वर्षदेखि काम गर्दै आएकी थिइन्। उनी उद्योगको फोहोर उठाउने क्रममा चिप्लेर एसिड पोखरीमा डुबेकी थिइन्। तातो एसिड पानीमा लड्नुभयो, खुट्टा चिप्लेर त्यो फोहोर कचराहरू उठाउने क्रममा लड्नुभयो। त्यो अवस्था अब भुँडीमा पोलेको थियो। अब यतादेखि तल पुरै नहिँड्ने छैन क्या। घटना लगतै वसन्तीलाई विराटनगर स्थित विराट मेडिकल कलेज पुर्याइयो। त्यहाँ उपचार सम्भव भएन। त्यसपछि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगियो। प्रतिष्ठानले वसन्तीलाई कीर्तिपुर स्थित वन अस्पतालमा रिफर गरिदियो। चैत 4 गते कीर्तिपुर ल्याइ पुर्याउँदासम्म वसन्तीको शरीरमा एसिडले थप क्षति पुर्याएको थियो। खाने तेल प्रशोधन गर्न प्रयोग गरेको सल्फ्युरिक एसिडले शरीरको 55% भाग जलेकाले उपचार सम्भव भएन। त्यहाँ चाहिँ अब एसिड, सल्फ्युरिक एसिड भन्ने कुरा थाहा भयो। अनि त्यो चाहिँ बडीमा परेको रहेछ। उहाँको त्यो हाम्रो अम्बिलिकस भनेको नाइटोभन्दा तल सबै जलेको थियो। अगाडि पछाडि र तलको लोवर लिम्ब सबै जलेको थियो। हामीले हेर्दाखेरि सबै नै डिप नै थियो, गहिरै थियो। अनि उहाँले सुरुमा इनिसियल ट्रिटमेन्ट भनेको जस्तो फर्स्ट एडहरू, पानी लगाउने कुराहरू भयो, फ्लुइडहरू पाउने कुराहरू, त्यो चाहिँ नगरेको जस्तो थियो। अनि एस्पेसन निमोनिया भन्छ हाम्रो, हामी त्यो सस्पेक्ट गरेपछि उहाँलाई भेन्टिलेटर राख्यौँ। 2 दिन 3 दिनपछि
अनि 6 डेमा चाहिँ उहाँको एक्सपायर भयो। उद्योगको लापरवाहीका कारण वसन्तीको ज्यान गएको आफन्तको दाबी छ। यस घटनाबारे प्रतिक्रिया लिन खोज्दा उद्योगका प्रतिनिधि सम्पर्कमा आउन चाहेनन्। कुनै पनि उद्योग प्रतिष्ठानले श्रमिकको पूर्ण सुरक्षाको व्यवस्था गर्नुपर्छ। सबै खाले जोखिम न्यूनीकरण गर्ने उपाय अवलम्बन गर्नुपर्छ। तर उद्योगमा सुरक्षा उपाय अवलम्बन गरिए नगरिएको न अनुगमन छ न त घटनापछि उद्योग सञ्चालकलाई छानबिनको दायरामा ल्याइएको छ। सरकारी निकाय नै एकले अर्कोलाई देखाएर पन्छिएका छन्। उद्योगले अरू उद्योगका जुन मापदण्डहरू छन्, इन्भाइरोमेन्टल स्ट्यान्डर्डहरू छन् जुन हामी कहाँबाट स्वीकृत गरेको, त्यसपछि गएर उद्योग विभागबाट अनुमति लिएका भन्दा अरू केही क्रियाकलापहरू गरौँ भने कारबाही गर्ने हामीले पनि कारबाही गर्न सक्छौँ। हाम्रो ऐनले पनि त्यो चाहिँ दिन्छ। तर श्रमिकको विषय चाहिँ हाम्रो कार्यक्षेत्रभित्र पर्दैन, त्यो श्रम मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छ। प्रहरीका अनुसार पछिल्लो 8 वर्षमा एसिड सम्बन्धी 30 घटना भएका छन्। एसिडजन्य घटनामा वृद्धि भएपछि सरकारले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन सम्बन्धी अध्यादेश 2 पटक ल्यायो। तर प्रतिस्थापन विधेयक नल्याएका कारण अध्यादेश 1.5 महिना अगावै निष्क्रिय भइसकेको छ। इटहरीबाट राजु पौडेलको सहयोगमा क्यामेरामा योगेश लामाका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। अब रिपोर्ट कार्डको पालो। आजको रिपोर्ट कार्डमा प्रकाश सिग्देलको सहयोगमा तयार पारिएको चितवनको भरतपुर महानगरपालिकाको सामग्री। 74 सालको स्थानीय तह निर्वाचनमा सबैभन्दा बढी चर्चामा चितवनको भरतपुर महानगरपालिका आएको थियो। मतदान मतगणनादेखि मत परिणामसम्म विवादमा मुछिएको महानगरको नेतृत्वमा नेकपा माओवादी केन्द्रको तर्फबाट रेणु दाहाल पुगिन्। उनले एमालेका देवी गेवालीलाई 203 मतले पराजित गर्दै नतिजा आफ्नो पक्षमा पारेकी थिइन्। दाहालले भरतपुरलाई स्मार्ट सिटी, समृद्ध नगर बनाउने जस्ता चुनावी नारा अघि सारेकी थिइन्। प्रतिबद्धता गरिए अनुरूप 5 वर्षको अवधिमा महानगरभित्र के कति काम भए, के कति हुन सकेनन् त। नारायणी नदी तटबन्धन गर्ने 5 अर्ब बजेट निकासा, टेन्डर मार्फत बल्ल काम सुरु। स्मार्ट सिटी निर्माण, गुरु योजना बन्यो, कार्यान्वयनका लागि 50 करोड रुपियाँ विनियोजन। अत्याधुनिक ल्यान्डफिल्ड साइट निर्माण, डिपिआर तयार, अरू काम अघि बढेन। व्यवस्थित तरकारी बजार र विषादी प्रयोगशाला निर्माण, पीपीपी मोडेलमा क्षेत्रपुरमा आधुनिक तरकारी बजार निर्माण। व्यवस्थित अटोल्यान्ड निर्माण गर्ने, जग्गा व्यवस्थापन गर्न नसक्दा कार्यान्वयन भएन। अत्याधुनिक सिटी हल निर्माण, भूमिहीनलाई जग्गा वितरण। सिटी हल र जग्गा वितरणमा बल्ल काम सुरु। भरतपुरका सडकमा आकाशे पुल निर्माण, अहिलेसम्म बनेन। महानगरभित्र ठूला पूर्वाधार निर्माणदेखि जनजीविकासँग जोडिएका समस्या समाधान गर्ने प्रतिबद्धता गरिएको थियो। पूर्वाधार विकास, पर्यटन प्रवर्धन, सामाजिक सुरक्षा, सामाजिक विकास लक्षित कार्यक्रम, कृषिको आधुनिकीकरण र यान्त्रिकीकरण, युवा सशक्तिकरण, सुशासन र प्रशासनिक सुधार कार्यक्रम अघि सारिएका थिए। शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रमा उल्लेख्य काम भए पनि 5 वर्षको अवधिमा गर्न सकिने धेरै काम बाँकी रहेको नगरवासीको भनाइ छ। हैन, अब यसलाई चाहिँ समग्र हेर्दा अब राम्रो छ। अब सबै कुरा त सबैलाई नहुन नि सक्छ। अब विकासको बारेमा पनि अब ठिक छ, राम्रो छ, पहिलाभन्दा धेरै राम्रो भएको छ अहिले। यता महानगर प्रमुख दाहालले चुनावी दौरानमा घोषणा गरेका केही काम अहिले पनि पाइपलाइनमा छन्। महानगरको फोहोर व्यवस्थापन, हरियाली प्रवर्धन, स्मार्ट सिटी, उज्यालो सडक र आकाशे पुल निर्माणले यस अवधिमा गति लिन सकेन। महानगर विकासमा आफूले धेरै प्रयत्न गरेको र कतिपय काम पूरा हुन नसकेको दाहाल स्वयं स्वीकार्छिन्। महानगरपालिकामा एउटा यहाँ चाहिँ समग्र हिसाबले चाहिँ यो चाहिँ हरियाली प्रवर्धन गर्ने, एउटा ब्युटिफिकेसन गर्ने भन्ने हुन्छ नि, ब्युटिफिकेसन गर्ने र विभिन्न मुख्य सडकहरूमा, चोकहरूमा फ्लाइओभरहरू बनाउने, होइन, त्यो कार्यहरू चाहिँ अलिकति अपुग भयो भन्ने मलाई लागेको छ। समग्र हिसाबले सौन्दर्यकरणको क्षेत्रमा र अरू थप केही गर्नुपर्ने अत्यावश्यक पूर्वाधारका योजनाहरू, अब ट्राफिक लाइटका कुराहरू, फ्लाइओभरका कुराहरू, यी कुराहरू चाहिँ फ्लाइओभरको र ट्राफिक लाइटको पनि सडक विस्तारको एउटा क्रममा भएको कारणले गर्दाखेरि पुल्चोक गोन्दाङ एउटा 6 लेन सडक, होइन, मुख्य हाइवे यो निर्माणाधीन अवस्थामा छ। त्यस कारणले गर्दाखेरि हामीले ट्राफिक लाइट जडान गर्न सकेनौँ। पहिलो चरणको स्थानीय तह निर्वाचनमा 74 वैशाख 31 गते भएको थियो। मतगणनाका क्रममा जेठ 14 गते राति मतपत्र च्यातिएपछि महानगरको वडा नम्बर 19 मा साउन 20 गते पुनः मतदान भयो। महानगरपालिकाको प्रमुखमा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल 43,127 मत ल्याएर विजयी भइन्। उनलाई नेपाली कांग्रेसले
पनि सघाएको थियो। उनका प्रतिद्वन्दी एमालेका देवी गेवालीले 42,924 मत ल्याएका थिए। महानगरको उपप्रमुखमा नेपाली काङ्ग्रेसकी पार्वती शाह 47,117 मत ल्याएर विजयी भएकी थिइन्। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो बैंक तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाटप सब ठिकठाक। नेपाटप सब ठिकठाक। नेपाल विद्युत प्राधिकरणले अहिले प्रति युनिट बिजुली औसतमा 10 रुपैयाँ हाराहारीमा बेच्छ। तर आन्तरिक उत्पादनले माग नधानेकाले प्राधिकरणले इतिहासकै उच्च मूल्यमा भारतबाट बिजुली किन्दैछ। प्राधिकरणले 1 युनिट बिजुली बापत भारतीय रुपैयाँ 20 तिर्नेछ। बिजुली भारतबाट नेपाल ल्याउँदा विभिन्न शुल्क र प्रसारण क्षति समेत जोड्दा 1 युनिटको लागत 38 रुपैयाँ पर्नेछ। लोड सेडिङ हुन नदिन यो कदम चालेको प्राधिकरणको भनाइ छ। यसबाट उद्योगको लागत बढ्ने जोखिम त छँदैछ, स्वदेशी उत्पादनको मूल्यमा पनि दबाव पर्नेछ। नेपालमा अहिले 1300 मेगावाट हाराहारी विद्युत उत्पादन भइरहेको छ। प्राधिकरणका अनुसार औसत माग भने 1650 मेगावाट हाराहारी छ। हाम्रा विद्युत गृहहरूले वर्षायाममा 2300 मेगावाटसम्म बिजुली उत्पादन गर्ने सामर्थ्य राख्छन्। तर हिउँदयाममा जडित क्षमताको 30 देखि 40% मात्रै उत्पादन हुन्छ। त्यही कारण अहिले 350 देखि 400 मेगावाट विद्युत अपुग भएकाले आयातमा निर्भर हुनु परेको हो। यति बेला युक्रेन रुस युद्धले कोइलाको मूल्य व्यापक रूपमा बढेपछि भारतमै बिजुलीको भाउ उचालिएको छ। केही महिना अघिसम्म नेपालले प्रति युनिट भारू 2 भन्दा सस्तोमा विद्युत खरिद गरिरहेको थियो। अहिले त्यही बिजुली भारू 12 मा किन्छु भन्दा पनि प्राधिकरणले पाएन। भारतीय ऊर्जा एक्सचेन्ज बजारमा बिहिबार साँझसम्म बिजुलीको भाउ प्रति युनिट कम्तीमा 15.5 भारतीय रुपियाँ पुगेको छ। लगभग 350 मेगावाट बिजुली आयात बन्द हुँदा औद्योगिक क्षेत्रमा 2 दिन लोड सेडिङ गर्नुपर्ने स्थितिले प्राधिकरण 1 युनिट बिजुलीका लागि भारू 20 तिर्न राजी भएको छ। अझ योभन्दा 20 रुपियाँ 30 रुपियाँ भइरह्यो भने हामीले 35 दिनको क्याल्कुलेसन गरेका थियौँ। यदि हामीले 1500 रुपियाँ 20 रुपियाँ नै तिर्नु पर्यो 35 दिनलाई भने कति प्राधिकरणलाई इफेक्ट पर्छ त भनेर क्याल्कुलेसन गर्दाखेरि करिब करिब 8 अरब एडिसनल हामीले कस्ट पे गर्नुपर्ने रहेछ। 8 अरब। र एक दिनमा आज मैले विद्युत प्राधिकरणले हामीले चाहिँ जुन प्राइस कोड गरेको छ त्यसमा चाहिँ करिब 20-22 करोड चाहिँ एक दिनमा हामीलाई एडिसनल कस्ट पे गर्नुपर्छ। प्राधिकरणले जतिसुकै महँगो मूल्य तिरेर भए पनि कम्तीमा 1 हप्ता लोड सेडिङ नगर्ने भनेको छ। हरेक 24 घण्टाका लागि फरक मूल्यमा विद्युत किन्नुपर्ने एक्सचेन्ज बजारबाट बिहिबारकै भावमा 35 दिन बिजुली किन्नु परे प्राधिकरणले थप 8 अर्ब भन्दा बढी आर्थिक भार सहनु पर्नेछ। यो मूल्य आफू एक्लैले बेहोर्न कठिन पर्ने देखाउँदै प्राधिकरणले उद्योगीहरूलाई पनि घाटा बेहोर्न आग्रह गरेको छ। अहिले प्रति युनिट 9 रुपियाँमा बिजुली पाइरहेका उद्योगीहरूले थप मूल्य तिर्नु परे औद्योगिक उत्पादनको लागत बढ्ने बताएका छन्। अहिले चाहिँ सिजन कन्स्ट्रक्सन मेटेरियल कन्स्ट्रक्सनको सब बेला पनि अहिले यति बेला त र नेपालमा सबभन्दा म्याक्सिमम एनर्जी खपत गर्ने भनेको सिमेन्ट इन्डस्ट्री र स्टिल इन्डस्ट्री हो। र दुईटैलाई धेरै अहिले चाहिँ 100% फुल क्यापेसिटीमा चलाउनु पर्ने हुन्छ अहिलेको अवस्थामा। र यस्तो अवस्थामा लोड सेडिङ भइदियो भने निर्माण कार्यहरू त ठप्पै हुन्छ यदि समयमा बत्ती आइदिएन भने। र अहिले लागत पनि बढाउँछ र सामानको कस्ट पनि बढाउँछ। अहिले वर्षात सुरु भएपछि नेपालले विद्युत आयात गर्नु पर्दैन। तर त्यतिन्जेल उद्योगको लागत बढ्दा यसको भार चाहिँ उपभोक्तामा पर्नेछ। अहिले इन्धनदेखि खाद्यान्न लगायत वस्तुको भाउ बढेर महँगीले थिचिएका नागरिकका लागि भारतीय बिजुली नयाँ समस्या बन्ने देखिएको छ। त्यति मात्रै होइन, विदेशी मुद्राको ढुकुटी रितिएर समस्यामा परेको अर्थतन्त्र थप अप्ठ्यारोमा धकेलिनेछ भने आर्थिक गतिविधि खुम्चिने डर पनि त्यत्तिकै छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण भोलि। BRI कार्यान्वयन मुख्य मुद्दा, ऋणका परियोजनामा नेपाल अनिच्छुक। चुनावी घोषणापत्र बनाउन एमाले र कङ्ग्रेसले बनाए कार्यदल। एमालेमा स्थानीय कमिटीले एक तह माथिबाट अनुमति लिएर तालमेल गर्न सक्ने। महामारीका बेला तत्काल बनाउनु पर्ने होल्डिङ सेन्टर सेनाले अझै सकेन। 2 अर्ब रुपैयाँ खर्चको औचित्यमा प्रश्न। आन्तरिक उत्पादनले नधानेपछि प्राधिकरणले भारतसँग उच्च मूल्यमा बिजुली किन्ने। 1 युनिटको लागत 38 रुपैयाँ। र युद्धको 1 महिनामा 15,000 रुसी र 2500 युक्रेनी सैनिक मारिए। रुस विरुद्ध छलफल गर्न शक्ति राष्ट्रहरू ब्रसेल्समा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.